पंथ पहाड़ जत्रु सुखते ही वर्खी भला राम सुस्तानी अरुलाई गर्चन की नुस्लाई छला नामी हुदा अपनो मांची बदनाम हुदा परे हो कसरी गनी हो पूरा यात्रा जिंदगी को अरे खाने बेला में नाटक बड़ी गर्थे क्या यो केटी बैसा होला क्या बैसा खाने बेला में नाटक गर्नु पर्ने खुरु खुरु खाना नखाएर ढाको खाना पकाएको होला यो कस्तो भएको होला अनुहार हेर न अनुहार होइन बेढाको छ वर्ष भइसक्यो एउटा सन्तान त दिन सकिन सकिन खाना त कतिसम्म पकाउनु पर्छ छैन कलै किने यस्तो नुन सर्को हालेर त कसैले पनि खाँदैन हाम्रो घरमा त कसैले नै खाँदैन यसकै जरा बाउले खान्छ होला नि त्यस्तै जड्या सड्या भनेर गाली गर्नुहुन्छ बिचराको बुढालाई तँलाई थाहा छ तँलाई थाहा छ तँ धेरै जान्ने छ
केतो चर्को मुखमा हालेर चल्न सकाइन्छ चर्को हालेर त्यसै भने होला के म बौलाएको छु मलाई धेरै मन त एक केटा चाहिँ गालासाला उठाइदिन्छु अनि जे नै भए पनि अनि उहाँको कुरालाई किन जड्याएर सड्याए भन्नु त्यो लाग्दैन भाउ ल मम्मी म अर्को तरकारी पकाऊ अब त भोकै मरिसक्यो समेली के खाना खानु अब यो सबै खाना यही जोडाएको छ अहिले हामी हजुर किन आशा हजुरलाई यस्तो धेरै टर्चर गर्नुहुन्छ ल ठिकै छ झुकेर नुन धेरै हाल्नु भयो अरे अनि यस्तै गाली गर्नुपर्छ त मलाई चाहिँ मन परेन है मम्मी ए के गर्नु हुन्छ के गर्नु हुँदैन के भन्नुहुन्छ के भन्नु हुँदैन त मलाई सिकाउने होइन त मेरो बाबाको छोरो हो यदि छोराले पनि राम्रो कुरा भनेको छ भने आमाले मान्दा के फरक पर्छ र मम्मी सबै मान्छे म त के खानु यता नुनै नुन भएको खाना तपाईँलाई चाहिँ के बस्यो किन तैँले गर्दा यति भएको खाना पकाउनु चाहिँ यस्तो ढिल लाग्यो बुवा यसो गरौँ म हजुरलाई म आमालाई बुवालाई चाहिँ म दुध तताइदिन्छु म हात धुन्छु दुध तताइदिन्छु म नखान्छु म मलाई खान्न त्यही घिचो सबै आशा के भयो तिमीलाई किन रोइरहेकी हो हजुर हजुर बिहान खाना नखाए अफिस जानुभयो यहाँ घरमा के भयो आशा म अफिस गएको बेलामा म त अचम्मै परे आशा तिमीले पकाएको खाना खाएको छ वर्ष भइसक्यो तर यस्तो कहिले पनि भएको थिएन मैले अरू बेला राख्ने जति नै नुन राखेको थिएँ सधैँ ठिक्क हुन्थ्यो आज कसरी यस्तो भयो मेरो दिमागले त केही कामै गरिरहेको छैन हे भगवान् मैले अझै कति खाली खानुपर्छ हजुरको मम्मीबाट जे कुरामा पनि खालि सन्तान दिनुहोस् मात्रै भन्नुहुन्छ फेरि त मेरो बुवालाई पनि छोडिया भनेर गाली गरिरहनुहुन्छ मलाई त बाँच्ने मन पनि छैन यस्तो कुरा पनि गर्छ यस्तो कुरा कहिले पनि नगर तिमीलाई थाहा छ आशा तिमी बिनाको जीवन मेरो लागि अधुरो अपुरो हुन्छ आशा मेरो लागि भए पनि तिमी बाँच्नै पर्छ तिमी बिनाको जीवन मेरो लागि साँच्चै अधुरो हुन्छ र हरेक पल हरेक चाड हजुरको मम्मीको बाढ रूपी कुराहरू सुनेर मलाई बाँच्न धेरै गाह्रो छ हजुर धैर्य गर आशा तिमी यदि ठिक छौ भने मम्मीले एक दिन तिमीलाई बुझ्नै पर्छ
किन जिस्किरहेको लिले यस्तो टेन्सन भइरहेछ मान्छेलाई किन के भयो हेर न लिली हाम्रो मम्मीलाई कस्तो किसकिस गरिराख्नु पऱ्यो टेन्सन भइसक्यो मलाई अब तरकारीमा नुन चर्को भयो भन्दैमा यस्तरी गाली गर्नु पर्थ्यो त आशा भाउजूलाई तिमी पनि अचम्मको कुरा गर्छौ रोहित आशा दिदीको बिहे भएको छ वर्ष भइसक्यो माइतमा खाना नबनाएको भए पनि त घरमा आएर त सिक्नुपर्छ यत्रो छ वर्षमा खाना बनाउनलाई अनि त्यस्तो खाना बनाउने हो त मलाई त मम्मीको कुरा ठिकै लाग्छ रोहित सायद म पनि मम्मीको ठाउँमा भइदिएको भए त्यस्तै गर्थेँ होला रोहित तर लिली तर सर केही सुन्दिनँ म बच्चा त पाउन सकिनँ सकिनँ कमसे कम खाना त मिठो पकाउनु पर्छ लिली आशा भाउजूको बच्चा नहुनुमा के आशा भाउजूको मात्रै कमजोरी होला र कतै यसमा रमित दादाको पनि कमजोरी हुन सक्दैन के आशाकै कमजोरी हो होइन भने सासूले त्यत्रो गाली गर्दाखेरि नगराइकन सुनेर बसिरहन्थ्यो त त्यो हुन त तिम्रो कुरा पनि ठिकै हो ठिक होइन 100% ठिक हो भन त 100% ठिक हो कि होइन भनेर ल ल ल 100% ठिक हो लिली हेर न मलाई त भोक पो लाग्न थालिसक्यो यार भोक त मलाई पनि लाग्यो के गर्नु रोहित अब ओके माई डियर तिमी पकाउन त मिठो बनाएर ल या अब कहिले पकाउनु कहिले खानु आफूलाई कस्तो भोक लागिसक्यो बरु हिँड जाऊ होटलतिर गएर खाएर आऊ होटलतिर जाउँ न भनेको होइन किन अनकन गरिरहेको तर लिली अनकन नगर न भने रोहित जाऊ अनि पछि फुरुक्कै हिँड न होटलमा गएर भए पनि केही खाएर आऊ ओके डियर ओके खालि तिम्रै जित हुन्छ है ल हिँड जाऊ चियाको तल तल लाएर बोलाएको उसै मन्दिर पुगिसकेछ चिया त म बनाइदिइहाल्छु नि मम्मी अब त पढाइ छ कि चिया बनाउनु भइहाल्यो पढ होइन म बनाएर ल्याएर पढ्छु नि त्यसो भएदेखि ऋतु पनि खान्छ कि ऋतुलाई सो त खाने भए तँलाई पनि बना जा घर बनाएर राख्छ दिदी हजुरलाई पनि बनाउने म खान्न त ए पख्त अदुवा हालेर राख्छ है मिठोसँग Thank you.
दुख हुन्छ पहाड जत्रो सुख त्यही बर्खी भला राम्रो सुस्तानीहरूलाई गर्छन्